धन्यवाद सर हजुर तपाईको विद्यालयमा पछिल्लो समय 5 वर्षको समय अवधिमा स्थानीय सरकार आइसकेपछि के कस्तो परिवर्तन भएका छन् बताइदिनुस् न सर्वप्रथम त यहाँ हाम्रा सेवा मिडिया प्रालिका हाम्रा प्रोप्राइटर जित कुलुङ र संपादक हाम्रा मोती जीवलाई धेरै धेरै म धन्यवाद व्यक्त गर्दछु किनकि अब यहाँहरूले मलाई यस विगत 5 वर्ष अगाडि र यो 5 वर्षको पीरियडमा चाहिँ के कस्तो परिवर्तन भयो वा भएन भन्ने बारेमा चाहिँ मेरो भनाइहरू मेरो विचारहरू व्यक्त गर्न अवसर दिनु भएकोमा म हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दछु र मेरो बुझाइमा विगत 5 वर्ष अगाडि अर्थात यो हाम्रो गाउँमा जनप्रतिनिधिहरू आउनु भन्दा अगाडि र अहिले उहाँहरू यस विगत 5 वर्षदेखि यता उहाँहरू आइसकेपछि धेरै नै फरक आएको मैले महसुस गरेको छु र धेरै नै परिवर्तन भएको मैले प्रत्यक्ष मैले अनुभव र अनुभव पनि गरेको छु र मैले देखेको पनि छु जस्तै तपाईं यस विद्यालयको प्रधानाध्यापक पनि हुनुहुन्छ जनप्रतिनिधि आइसकेपछि तपाईंको विद्यालयमा भौतिक संरचनामा होस् या शैक्षिक क्षेत्रमा होस् के कस्तो परिवर्तन देखिएको छ धन्यवाद यो मेरो विद्यालयको बारेमा यो 5 वर्षको अवधिमा के परिवर्तन आयो के परिवर्तन भए भन्ने बारेमा पनि यहाँले चाहिँ आफ्नो विचार राख्न लागि चाहिँ मौका दिनु भएको छ त्यसमा म धन्यवाद प्रकट गर्दछु जब हाम्रो यस विद्यालयमा स्थानीय सरकार भन्दा अगाडि आउनु भन्दा अगाडि हाम्रो विद्यालयमा चाहिँ जम्मा 4 जनाको यहाँ सरकारी दरबन्दी थियो जब हाम्रो यस विद्यालयमा अथवा नेपालमा जब स्थानीय सरकार संघीय सरकार र प्रदेश सरकार जब स्थापना भयो सुरु भयो र हाम्रो गाउँमा पनि स्थानीय सरकार आयो र जनप्रतिनिधिहरू चाहिँ हामीले चयन गर्यौं र निर्वाचित हुनुभयो त्यसपछि हाम्रो विद्यालयमा 2 जना सरकारी दरबन्दीका शिक्षकहरू चाहिँ थप भएको छ 1 जना प्रावि दरबन्दी थप भएको छ भने अर्को निमावी तहको दरबन्दी थप भएको छ यो 5 वर्षको अवधिमा हामीले यो ठूलो उपलब्धि मान्नु पर्छ त्यति मात्रै नभएर यहाँ 1 जना काजमा गाउँपालिकाले काजमा खटाएर जम्मा 3 जना सरकारी दरबन्दीका शिक्षकहरू चाहिँ हाम्रो थप भएको छ त्यसैले मलाई चाहिँ यो जनप्रतिनिधिहरू आइसकेपछि चाहिँ हाम्रो विद्यालयले चाहिँ ठूलै उपलब्धि हासिल गरेका छौं जस्तो मलाई लागेको छ र अब यहाँ अगाडि यो हाम्रो यस विद्यालयमा जनप्रतिनिधिहरू आउनु भन्दा अगाडि हामीले विद्यालयको आन्तरिक स्रोतबाट जम्मा 3 जना निजी शिक्षकहरूलाई चाहिँ नियुक्ति गरेर काममा खटाइरहेका थियौं जब गाउँपालिकाको स्थापना भयो जब हाम्रो यस क्षेत्रमा चाहिँ जनप्रतिनिधिहरू चयन हुनुभयो त्यसपछिका दिनमा ती हामीले 3 जना स्थानीय आफ्नो निजी स्रोतबाट खुवाएर चाहिँ काममा खटाइरहेका शिक्षकहरूलाई पनि गाउँपालिकाले नै तलबको व्यवस्था गर्दै आएको छ भने यता अत्यन्तै कम रेट कम तलब मा चाहिँ कार्यालय सहयोगी र ईसीईडी का शिक्षकहरूले पनि काम गर्दै आउनु भएको छ उहाँहरूको समेत गाउँपालिकाले चाहिँ तलब वृद्धि गरेर चाहिँ अहिले केही राहत मैले महसुस गरेको छु र राम्रा कार्यालय सहयोगी र सहयोगी कार्यकर्ताले पनि उहाँहरूलाई पनि राहत मिलेको छ र
त्यति मात्रै नभएर हाम्रो यस विद्यालयमा शैक्षिक क्षेत्रमा यसरी हाम्रो टिचरहरुको चाहिँ यसरी व्यवस्था गरियो भने भौतिक क्षेत्रहरुमा पनि यहाँ ठूलै परिवर्तन आएको छ। जब यहाँ चाहिँ 5 वर्षको अवधिमा जब जनप्रतिनिधिहरु यो गाउँमा आयो त्यसपछि हामीले चाहिँ यहाँ भौतिक संरचनाहरु पनि धेरै परिवर्तन सुधार गर्न सफल भएका छौं। जस्तै हामी अहिले बसिरहेका छौं यो चार कोठे पक्की भवन यो पनि जनप्रतिनिधिहरु आएपछि नै निर्माण भएको हो र त्यसैगरी हाम्रो यहाँ खेल मैदान को आकारमा पनि हामीले चाहिँ वृद्धि गर्न सफल भएका छौं वृद्धि गर्यौं र त्यसैगरी हाम्रो यहाँ खेल मैदान वरिपरि घेराबार लगाइरहेका छौं यहाँ लगाउने क्रम जारी रहेको छ भने हाम्रो पल्लो लुच्चामा रहेको हाम्रो विद्यालयमा हामीले घेराबार समेत लगाइसकेका छौं र यति मात्रै नभएर धेरै किसिमका यहाँ शैक्षिक सामग्रीहरु पनि गाउँपालिकाले र कुनै चाहिँ यहाँ वडाले चाहिँ वर्षेनी चाहिँ केही रकमहरु विनियोजन गरेर हामीले यो शैक्षिक सामग्रीहरु जस्तै आईसीटी यो कम्प्युटरहरु र अन्य लगायतका अब विभिन्न अन्य सामग्रीहरु पनि हामीले धेरै भन्दा धेरै थप गर्न सफल भएका छौं र अहिले मात्रै भखरै मात्रामा यहाँ प्रदेश सरकारले चाहिँ हामीलाई मन्टेसरी विद्यालय को लागि आवश्यक विभिन्न प्रकारका बालबालिकाहरुको चाहिँ खेल्ने सामग्रीहरु आउटडोर इन्डोर का सामग्रीहरु चाहिँ उहाँहरुले 10 लाख रुपैया बराबरको चाहिँ यहाँले व्यवस्था गरिदिनु भएको छ। त्यसमा पनि ठूलो मलाई गर्व लागेको छ। जस्तै आउटडोर का सामानहरुमा चाहिँ घुम्ने पिङ अनि अर्को पिङ र त्यसैगरी चाहिँ चाका चुली अनि चिपलेटी यस्ता आउटडोर का सामग्रीहरु पनि चाहिँ हाम्रो प्रदेश सरकार ले बजेट चाहिँ यस विद्यालयको लागि चाहिँ विनियोजन गरिदिएर हामीले चाहिँ यहाँ जोड्ने काम धमाधम गरिदै आएको छ र जस्तै तपाईको स्थानीय सरकारको वडा नम्बर 4 को जस्तै अध्यक्ष जयकुबेर राईले तपाईले यस विद्यालयको प्रभाव हुँदै गर्दा के कस्तो शैक्षिक समन्वय रहन गयो के कस्तो उहाँले भूमिका खेल्दिनु भयो तपाईको विद्यालयको लागि धन्यवाद सर। हाम्रो वार्ड नम्बर 4 का वडा अध्यक्ष जयकुबेर राई वडा अध्यक्ष पनि हो हुनु भयो र त्यति मात्रै नभएर उहाँ चाहिँ यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष समेत रहनु भएको कारणले उहाँले चाहिँ यस विद्यालय प्रति धेरै ठूलो योगदान पुर्याउनु भएको छ। उहाँले चाहिँ प्रत्येक साल केही न केही हाम्रो शिक्षालाई चाहिँ बजेट विनियोजन गर्नु भएको थियो र त्यही बजेटले चाहिँ हामीले हाम्रो विद्यालयको भौतिक शैक्षिक विभिन्न क्षेत्रमा चाहिँ उकास्नको लागि चाहिँ टेवा पुगेको छ र समग्रमा हाम्रो अध्यक्ष ज्यू हाम्रो विद्यालयको लागि यस विद्यालयको लागि उहाँको चाहिँ ठूलो योगदान रहेको छ र उहाँको चाहिँ योगदानको कदर गर्नै पर्छ सर। उहाँको पालामा के कस्तो शैक्षिक सुधार गर्नु भयो यहाँले जयकुबेर विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र तपाई हुँदै गर्दा अघि पनि मैले हजुरलाई कुरो राखिसके उहाँ अब यहाँ आउनु भएपछि हाम्रो यहाँ जम्मा 3 जना शिक्षक दरबन्दी सरकारी दरबन्दी थप भयो उहाँकै अब पहल र उहाँ प्लस मैले पनि अब सँगसँगै मैले पनि पहल गरे र 3 जना सरकारी दरबन्दी को यहाँ चाहिँ व्यवस्था भयो र अर्कोतिर यहाँ चाहिँ निजी जुन विद्यालयले चाहिँ हरेक तरिकाले चाहिँ हामीले अब आर्थिक स्रोतहरु जुटाएर निजी टिचरहरुलाई चाहिँ हामीले तलब मन्थली तलब खुवाउँदै आएका थियौँ। जब उहाँ चाहिँ प्रतिनिधि हुनुभयो उहाँले त्यो समस्या हाम्रो समस्यालाई चाहिँ गाउँपालिकामा लगेर चाहिँ राख्नुभयो अनि गाउँपालिकाले चाहिँ अब त्यो निजी शिक्षकहरूको तलब चाहिँ गाउँपालिकाले दिने जिम्मा लियो र त्यो अर्को उपलब्धि हो भने यसरी नै अब सहयोगी कार्यकर्ता र कार्यालय सहयोगीको समेत तलब चाहिँ वृद्धिमा उहाँले विशेष पहल गर्नुभयो र त्यही अनुसार गाउँपालिकाले पनि तलब वृद्धि गर्ने गाउँपालिकाले पनि खुवाउने भन्ने गाउँपालिकाले पनि निर्णय गर्यो र उहाँको र अन्य अब मैले भनिसके यहाँ भौतिक संरचनाहरू भौतिक कुराहरू पनि ठूलो
परिवर्तन आएको छ र यस अर्थमा हामीले उहाँले जे जति चाहिँ यस विद्यालयमा चाहिँ योगदान दिनुभयो त्यो योगदानको परिणाम स्वरूप नै जस्तो लाग्छ र यहाँ सेवा विद्यालय सेवा क्षेत्र भित्रका अभिभावक ज्यूहरू पनि अत्यन्तै हामीसँग नजिक रहनुहुन्छ हामीलाई साथ सहयोग दिनुहुन्छ त्यसैले नै हामीले अहिले गाउँपालिकाले सञ्चालन गर्दै आएको कक्षा 8 को जुन गाउँपालिका स्तरीय परीक्षामा समेत हामीले यो श्री वासुकी आधारभूत विद्यालयले गाउँपालिका कई सबैभन्दा उत्कृष्ट विद्यालय बनाउन सफल भएका छौं यो क्रम चाहिँ हामी हाम्रो जब गाउँपालिकाले जिल्ला स्तरीय परीक्षा गाउँपालिका स्तरीय परीक्षा सञ्चालन गर्न सुरु गर्यौं तब देखि नै हाम्रो प्रत्येक साल नै हाम्रो यस विद्यालयले नै राम्रो विद्यालय को लागि चाहिँ उत्कृष्ट विद्यालय बनाउन चाहिँ सफल हुँदै आएका छौं यो लगातार अब 4 वर्ष मा प्रवेश गरेका छ यो हाम्रो उत्कृष्ट विद्यालय हुन सफल भएको छ यो तपाईको विद्यालय उत्कृष्ट हुँदै गर्दा जनप्रतिनिधिको भूमिकालाई यहाँले कसरी नियाल्नु भएको छ अब यो भनेको कुनै पनि विद्यालय उत्कृष्ट हुनको लागि एक पक्षले मात्रै साथ सहयोग सपोर्ट गरेर यो सम्भव हुँदैन यसमा जनप्रतिनिधिहरुको पनि उत्तिकै योगदान रहेको छ र यहाँ हाम्रो शिक्षक स्टाफहरु पनि उत्तिकै आफ्नो कर्तव्यनिष्ठ भए आफ्नो पेशा प्रति चाहिँ उनीहरु डटी राख्नु भएको छ खटी राख्नु भएको छ र त्यति मात्रै नभएर हाम्रो यहाँ विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरुले पनि विद्यालयको आवश्यकता के छ विद्यालयको समस्या के छ त्यो आवश्यकता र समस्यालाई चाहिँ समाधान गर्नको लागि चाहिँ म प्रहरलाई चाहिँ बारबार उहाँहरूले चाहिँ सहयोग गर्दै आउनु भएको छ र यहाँको अभिभावक ज्यूहरूले पनि आफ्नो बच्चाहरूलाई उत्तिकै पढ्नको लागि घरमा चाहिँ वातावरण मिलाउनु भएको छ र विद्यार्थी भाइबहिनीहरू पनि मलाई जहाँसम्म लाग्छ अन्य क्षेत्रका विद्यार्थीहरू भन्दा अलिकति यहाँ मेहनती परिश्रमी नै छ जस्तो लाग्छ यसरी सबै कुरा मिलेकोले नै हाम्रो विद्यालय चाहिँ लगातार अब चौथो वर्षसम्म पनि उत्कृष्ट विद्यालय हुन सफल भएको छ जस्तै जयकुबीर आइसकेपछि तपाईहरु जसरी विद्यालयलाई उत्कृष्ट बनाउन सक्नुभयो तपाई गाउँको एउटा समाजको केही न केही ऐनाको रूपमा पनि तपाई हुनुहुन्छ समाजलाई ऐनाको रूपमा हेर्ने पनि जयकुबीरको कार्यकाल यहाँले कसरी चित्रण गर्नु पर्दाखेरि उहाँको कार्यकाललाई कस्तो मान्नुहुन्छ तपाई कसरी लिनु अब उहाँको एकदम कार्यकाल सफलतापूर्ण रह्यो सफलतापूर्वक रह्यो र उहाँले चाहिँ शैक्षिक क्षेत्रमा मात्रै नभएर अन्य विकासका क्षेत्रमा अन्य विविध क्षेत्रमा उहाँहरूले चाहिँ अब सहयोग गर्नु भएको छ उहाँहरूको ठूलो योगदान रहेको छ समग्रमा भन्ने हो भने उहाँहरूको चौतर्फी चाहिँ उहाँ सफल हुनुभएको मैले महसुस गरेका छु हस् यहाँलाई मैले सोध्न छुटाएका र यहाँले राख्नुपर्ने विशेष भनाइहरू छन् भने राख्न सक्नुहुन्छ हस् त सर अब यो अब उहाँहरूले जस्तै अब यो जब जनप्रतिनिधिहरू गाउँमा आउनुभयो पहिले हाम्रो यहाँ चाहिँ विद्यालयमा प्रशस्त मात्रामा पुस्तकालयहरू पुस्तकहरू थिएनन् अहिले यो पुस्तकको समेत हामीले व्यवस्था गरेका छौँ जस्तै अब यो धार्मिक धर्मप्रति आस्था राख्नेहरूको लागि धार्मिक पुस्तकहरू छन् राजनैतिक क्षेत्रमा आस्था राख्नेहरूको लागि पनि उत्तिकै महत्त्वपूर्ण राजनीतिक किताबहरू पनि हामीसँग छ त्यसै गरी साहित्य प्रति चाहिँ चासो राख्नेहरूको लागि साहित्यिक पुस्तकहरू छन् र त्यसै गरी चाहिँ विभिन्न अब कथाहरू नाटकहरू अनि कविताहरू यस्ता किताबहरू लगायत लोकसेवामा भिड्ने चाहनेहरूको लागि समेत यहाँ हामीसँग अहिले पुस्तकको व्यवस्था भएको छ र त्यति मात्रै नभएर यहाँ प्राविधिक सेक्टरमा लाग्नेहरू प्राविधिक सेक्टरमा भिड्नेहरूको लागि पनि हामीहरूले चाहिँ यहाँ पुस्तकहरू खरिद गरेका छौँ र अन्य सामान्य ज्ञान यी आइक्यूहरू हरेक क्षेत्रलाई चाहिँ सहयोग पुग्ने हरेक क्षेत्रमा चाहिँ सहयोग पुग्ने पुस्तकहरू समेत हामीले यसपालि चाहिँ व्यवस्था गर्न सफल भएका छौँ यो पनि युवा जनप्रतिनिधिहरूकै योगदान हो र यसरी नै जब अहिलेसम्म हाम्रा विगतका अथवा यो पूर्व वडाध्यक्ष जन प्रतिनिधिजीहरूले जे जति हाम्रो विद्यालयको लागि गाउँको लागि जे जति योगदान गर्नुभयो
मलाई आशा छ भावी यो आउने आइसकेको यो भखरै जन निर्वाचित जनप्रतिनिधिज्यूहरूले पनि हाम्रो विद्यालयको लागि यसरी नै निरन्तर हामीलाई चाहिँ सहयोग गर्नुहुनेछ विद्यालय शैक्षिक क्षेत्रलाई चाहिँ अझै पनि निरन्तर योगदान पुर्याउनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु र आशा पनि राख्दछु र जसरी विगतमा हामीले चाहिँ हाम्रो विद्यालयको चाहिँ नाम राख्न सफल भयो त्यसै गरी आउने यो अबका जनप्रतिनिधिज्यूहरूले पनि हामीलाई हरेक क्षेत्रमा साथ सहयोग दिनुहुनेछ र हामी पक्कै पनि आउने दिनहरूमा पनि सफल हुनेछौँ भन्दै र यहाँहरूलाई चाहिँ आफ्नो विद्यालयको बारेमा केही शब्दहरू विद्यालयको गतिविधिहरूको बारेमा केही शब्दहरू चाहिँ राख्ने मौका दिनुभएकोमा फेरि पनि हजुरहरूलाई धन्यवाद र कृतज्ञता ज्ञापन गर्दछु धन्यवाद